हामी सबैको तर्फबाट नेपाल सरकारका सबै अङ्गहरू निकायहरूको तर्फबाट र सिङ्गै नेपाल दुखित छ सबै नेपाली जनताको तर्फबाट उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छ। हामीले भर्खर श्रद्धाञ्जली अर्पण गर्यौँ र शोक सन्तप्त परिवार आफन्त सबै संवेदना हामीले व्यक्त गर्यौँ। म फेरि पनि संवेदना व्यक्त गर्न चाहन्छु। एकजना घाइते हुनुहुन्छ सरकारको तर्फबाट गर्नुपर्ने कामहरू हामीले पहिलो प्राथमिक रूपमा गर्नुपर्ने कामहरू गरेका छौँ र अरू थप गर्नुपर्ने कामहरूको सम्बन्धमा हामी फेरि छलफल गरेर सल्लाह गरेर के कस्तो सहयोग पुऱ्याउनुपर्छ सम्बन्धित व्यक्तिहरूलाई त्यस विषयमा यो एउटा लेसन भयो नेपालको लागि। अब बेरोजगार युवाहरूको बारेमा यहाँले के सोच्नु भएको छ? सबैजना फर्केका पनि छन्, कतिपय आफू फर्के असुरक्षित भएको महसुसले गर्दाखेरि, तर यहाँ के गर्ने भन्ने कुरा अन्यलमा छ, के भन्नुहुन्छ? यो चाहिँ के भने पहिलेको सरकारको र आकस्मिक विषय भएन। युवाहरू धेरै युवाहरू भएको छ, यो अलिक अगाडिदेखिको एउटा सिलसिला चलेको छ, तर यसलाई हामी कुन रूपमा लिने भन्ने कुरा हेर्नुपर्छ। मैले अघि नै भने एउटा अतिथि आतङ्कपूर्ण घटना हो, तर भारतपूर्ण घटना हो, अमानवीय घटना हो र सम्बन्धै नभएका व्यक्तिहरूमाथि मानिसहरूमाथि हमला गर्ने हत्या गर्ने जस्तो आतङ्कपूर्ण क्रियाकलाप यो अत्यन्तै निन्दनीय छ। म सरकारको तर्फबाट यस आतङ्कपूर्ण कामको निन्दा गर्छु, घोषणा गर्छु र यो अत्यन्तै कायरतापूर्ण काम हो र यो जुनसुकै रूपमा जस्तोसुकै अर्थमा प्रकट हुँदा पनि जुनसुकै तहमा प्रकट हुँदा पनि यो निन्दनीय हुन्छ।